नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी शिक्षा क्षेत्रको विषयमा रहेर विशेष संवाद गर्दैछौँ। त्यसमा पनि संस्कृत सापेक्ष शिक्षाको विषयमा आज हामी विशेष संवाद गर्नेछौँ र पछिल्लो समय विज्ञहरूले भनिरहनु भएको छ संस्कृत शिक्षाको आवश्यकता पर्दछ, यसको महत्त्व छ। अब संस्कृत शिक्षा लागू हुनुपर्छ भनेर उहाँहरूले विभिन्न खालका लेखहरू पनि लेखिरहनु भएको छ। त्यो विषयमा पनि चर्चा गर्नेछौँ र सँगसँगै नेपालीहरू प्रवासमा बसेर उहाँहरूले चाहिँ एउटा विज्ञता हासिल गर्नुभएको छ। उहाँहरूलाई चाहिँ नेपालको विकाससँग जोड्नको लागि बहस, अन्तर्क्रिया, छलफल कार्यक्रम पनि उहाँहरूले गरिरहनु भएको छ। वास्तवमा यो कार्यक्रमको विषयमा पनि चर्चा गर्नेछु र विशेष संवादको लागि आज हामीले एकजना शिक्षाविदलाई निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ सन्तोष गौतम र सँगसँगै उहाँ मैले अघि पनि भने जुन ब्रेन गेन सेन्टर भन्ने छ एउटा संस्था जसले चाहिँ कसरी चाहिँ अब विज्ञता हासिल गर्ने, कसरी चाहिँ आफ्नो भनौँ न धेरै कुराहरूलाई चाहिँ कसरी विकास गर्न सकिन्छ, देशको परिस्थिति यावत कृषि, शिक्षा, स्वास्थ्य सबै क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा संयोजक भएर पनि काम गर्नुभएको छ सन्तोष गौतम सरले। उहाँसँग हामी समग्र समसामयिक विषयमा रहेर विशेष संवाद गर्दैछौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ सर? ठीक छ। के छ, कसरी दिनहरू बिताइरहनु भएको छ? पेशागत रूपमा भन्नुपर्दाखेरि अब मैले मेरा आफ्ना पेशागत क्रियाकलापहरूको बारेमा यहाँलाई जानकारी गराइसकेकै छु हैन। हजुर हजुर। म शिक्षा क्षेत्रमै छु। पढाउने अब बाहेक अब केही यो एउटा परराष्ट्र मन्त्रालयको ब्रेन गेन सेन्टरको संयोजकको भूमिका, कलेजहरूमा पढाउने, अनुसन्धान गर्ने, पब्लिस गर्ने, अब यही क्षेत्रमा लेख्ने हैन, यही क्षेत्रमा प्राज्ञिक कामहरू गर्दै रमाइरहेको छु अहिले। लेखिरहनुहुन्छ बेला बेलामा हैन? आज भोलि पनि यहाँको लेख आइरहेको छ हैन? हो, लेखिरहन्छु। नेपाली पत्रिकाहरूमा नेपाली भाषाका पत्रिका, अङ्ग्रेजी भाषाका पत्रिका लगायत इभन इन्टरनेसनल जर्नलहरूमा पनि मेरा केही जर्नल आर्टिकलहरू पब्लिस्ड छन् हैन। लेख्ने यो एउटा बौद्धिक अभ्यास गर्ने कुराहरूमा नै म आफूलाई रमाइरहन चाहन्छु। यहाँले चाहिँ विशेष गरी नेपालको शिक्षा प्रणालीको अवस्था, शिक्षाको अवस्थाको विषयमा लेखिरहनु भएको हामी देख्न सक्छौँ होइन? आज भोलि पनि आइरहेको छ। अहिले संस्कृत सापेक्ष शिक्षाको खाँचो भन्ने कुरा पनि लेख्नु भएको छ। यो किन, यो खास बताइदिनुहोस् न। यो चाहिँ एउटा मेरो अनुसन्धानमूलक रिपोर्टमा आधारित लेख हो हैन। यो चाहिँ के छ भन्दाखेरि हाम्रो देश वास्तवमा बहुलतामूलक देश हो। यो संविधानले पनि स्वीकार गरिसकेको कुरा हो हैन। विभिन्न संस्कृतिका, विभिन्न जाति, वेशभूषा, रहनसहन, सोच, चिन्तनका हैन मानिसहरू समाजमा बसोबास गरेका छन्। अब हाम्रा कक्षा कोठाहरूमा पनि त विद्यार्थी आउने त्यही समाजहरूबाट हो। त्यही समाजमा भएको त्यही विविधतामूलक हैन, त्यही डाइभर्सिटीबाट हाम्रा कक्षा कोठाहरूमा पनि विद्यार्थी आउने हुन् भनेपछि अब हाम्रो कक्षा कोठा पनि बहुलतामूलक हुने भए। किनभने समाजमा त्यो विविधता छ भने हाम्रो कक्षा कोठामा विविधता त नहुने कुरा भएन। त्यो कारणले गर्दा अब हाम्रो कक्षा कोठामा पनि विभिन्न जात, धर्म, संस्कृति, भाषा, वेशभूषा, चिन्तन, सोच हैन, रहनसहन, शैलीका विद्यार्थीहरू रहने भए भनेपछि कक्षा कोठा अब हामीले सोचे जस्तो होमोजिनियस अथवा एउटै तरिकाले, एउटै अप्रोचले त्यो कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप हैन एकदमै प्रोडक्टिभली अगाडि बढ्छ भन्ने कुरा अब त्यसलाई त्यो मान्न सकिँदैन। किनभने कक्षाभित्रै बहुलता छ हैन। विभिन्न जाति, धर्म, संस्कृति त्यो परिवेशमा हैन, घर परिवारबाट हुर्केर आएका जुन बच्चा बच्चीहरू हुन्छन् तिनको सोच्ने शैली हैन, तिनको अरूलाई हेर्ने शैली हैन, तिनको मूल्य मान्यताहरू, तिनले मनाउने चाडपर्वहरू, तिनले के कुरा, तिनका भ्यालुजहरू, नर्म्स र भ्यालुजहरू हैन, तिनका त्यो प्र्याक्टिसेसहरू फरक फरक हुन्छन्। त्यो कारणले गर्दा अनि तिनीहरू त्यो सँगसँगै त्यो जातिहरूसँग जोडिएका विभिन्न खालका अरू इन्डिजिनियस प्र्याक्टिसेसहरू, नलेज सिस्टमको कुरा भयो, तपाईँको अब कल्चरल खालका जुन एउटा अकुपेसनहरू भए हैन। किनभने हेर्नु अहिले नेवार कम्युनिटीभित्र हेऱ्यो भने हरेक नेवारका विभिन्न ती जातिहरू, विभिन्न ती सेक्सनहरूभित्र कति फरक फरक खालका कस्ता ट्रेडिसनल अकुपेसनहरू छन्। ती अकुपेसनहरूलाई प्रमोट गर्न सक्यो भने एकदमै एउटा दिगो र एउटा रिलायबल लाइभलीहुड म्यानेजमेन्टको आधार बन्न सक्छ त्यो हैन। अब त्यो खालका कुराहरू, त्यो विविधतालाई
देख्ने आँखाले हेर्न सकियो र त्यो विविधतालाई व्यवस्थापन गरेर त्यहाँभित्र भएका स्रोत साधनहरूलाई पनि त्यो शिक्षण सिकाइ क्रियाकलापको एउटा अभिन्न अङ्ग बनाएर अगाडि लैजान सकियो भने मात्रै त्यो शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन सक्छ। किनभने भोलि फेरि त संस्कृत सापेक्ष शिक्षाको खाँचो भन्नुभएको छ नि, यसले कहाँ जोड्न खोजेको? अब यहाँनिर के छ भन्दाखेरि त्यो बहुलतामूलक संस्कृति छ नि त्यहाँ, जुन कक्षा कोठा त कस्तो भयो भने अब विविधतापूर्ण भयो हैन। अब त्यो विविधतापूर्ण कक्षा कोठामा के ट्रेन गर्नु पर्यो विद्यार्थीलाई भन्दाखेरि एकअर्कालाई बुझ्ने। जस्तै अब हाम्रो समाजमा के हुन्छ भन्दाखेरि जातीय द्वन्द्वहरू देखिन्छ, विभिन्न नाममा जातीय द्वन्द्वहरू, छुवाछुतको कुराहरू हैन। अब एकले अर्कोलाई स्वीकार नगर्ने, आफूमा विभाजनका रेखाहरू कोरेर एउटा सामाजिक एकता र सद्भावको भावना, सद्भावको एउटा वातावरण कायम गर्न नसक्ने, त्यो खालको परिवेश जुन एउटा देखिन्छ त्यसलाई समाधान गर्ने भनेको यो संस्कृति सापेक्ष शिक्षणले हो। किनभने कक्षा कोठाभित्र जब त्यो समाजको एउटा सानो स्वरूप कक्षा कोठामा हुन्छ, त्यहाँभित्र ती विद्यार्थीहरूलाई त्यो समाजमा मिलेर बस्ने कुराको लागि ट्रेन गर्नु पर्यो। एकअर्काको संस्कृतिलाई स्वीकार्ने, एकअर्कालाई बुझ्ने, मिलेर बस्ने, आफूमा भएका स्ट्रेन्थहरूलाई युनाइटेडली प्रयोग गरेर हैन, त्यसबाट समाज र समग्र राष्ट्रको हितमा त्यो क्षमता, त्यो स्रोत, त्यो ज्ञानको भण्डार हैन, त्यो एउटा भनौँ न सांस्कृतिक जुन सम्पदा हो त्यसलाई प्रयोग गर्न सक्ने एउटा वातावरण त्यहाँभित्रको शिक्षण सिकाइ क्रियाकलापले बनाउनु पर्यो। भनेपछि अहिले यो पछिल्लो समयमा र पहिले पनि यो जातीय द्वन्द्वको कुराहरू उठिरहेका छन् हैन। यसलाई चाहिँ हामीले पाठ्यक्रममा चाहिँ उतार्नु पर्यो, त्यो व्यक्तिलाई सिकाइनु पर्यो, विद्यार्थीलाई सिकाइनु पर्यो। किनभने विद्यार्थी त समाजमा बस्छ, समाजमा यस्ता खालका कुराहरू उठ्ने गर्छन्। समाज एउटा समाजले, एउटा समुदायले अर्को समुदायलाई चाहिँ नमान्ने, उसको धर्मलाई अस्वीकार गर्ने, अपहेलना गर्ने हैन, झैझगडा गर्ने त्यो प्रवृत्ति देखिएको छ। त्यसलाई चिर्नको लागि चाहिँ हामीले विद्यार्थीलाई कक्षा कोठामा त विभिन्न जात जातिका विद्यार्थीहरू आउनुहुन्छ, मलाई यो कुरा चाहिँ सिकाउनुपर्छ भन्ने तपाईँको उद्देश्य। कक्षा कोठा भन्नाले अब एक हिसाबले मैले कक्षा कोठा भनेर त्यो कक्षा नै एकदम एज सच भन्न खोजे होइन, त्यो विद्यालयको शैक्षिक संस्थाको त्यो इन्भाइरोमेन्ट, त्यो वातावरणभित्र तिनीहरूलाई चाहिँ त्यो जातीय बहुलताभित्रका मूल्य मान्यताहरूलाई आत्मसात गर्ने, एक अर्कोलाई स्वीकार गर्ने, गर्न सक्ने बनाउनु पर्यो एकातिर। अर्कोतिर आफैलाई पनि चिन्ने बनाउनु पर्यो। मान्छेले आफ्नो संस्कृति आफै पहिचान गरे हुँदैन, आफ्नो स्ट्रेन्थहरू बुझेको हुँदैन हैन। अनि त्यसलाई अगाडि बढाएर एउटा गर्वका साथ, प्राइडका साथ, स्वाभिमानका साथ, आत्मगौरवका साथ हैन उनीहरू त्यो समाजमा बाँच्न सक्ने अवस्थाको सिर्जना भएको हुँदैन। त्यो कुरा गर्नको लागि चाहिँ त्यो एउटा त्यो लेन्सलाई हैन, त्यो अरूलाई हेर्ने लेन्सले जुन हामी हेरिरहेका हुन्छौँ, त्यो लेन्स कहिलेकाहीँ आफैतिर पनि फर्काएर आफैलाई पनि बुझ्ने, आफ्नो संस्कृति पनि बुझ्ने, त्यहाँभित्रका मूल्य मान्यताहरू बुझ्ने, अरूलाई पनि बुझ्ने र एउटा सौहार्दपूर्ण वातावरणमा बाँच्ने। र त्यति मात्र नभएर हाम्रो आफ्नै पुरातन ज्ञान, हरेक जात जातिसँग जोडिएको पुरातन ज्ञान हो जुन हो इन्डिजिनियस नलेज। किनभने त्यो इन्डिजिनियस नलेज भनेको अहिले विभिन्न कुराहरू चर्चाहरू गरेको पाइन्छ, नलेज बेस्ड इकोनोमी हैन, यावत कुराहरू। अब त्यो कुराहरूमा त्यसको एउटा मौलिक आधार हो त्यो इन्डिजिनियस नलेज भनेको। किनभने अब त्यसैलाई हामीले प्रमोट गर्न सक्यो भने एकातिर हाम्रो जीवनयापनको, हाम्रो जीवनलाई सहज रूपमा अगाडि बढाउने एउटा दिगो र सबल आधार त्यो हुन्छ भने, अर्कोतिर हामीले यो अहिलेको ग्लोबलाइजेसनको एरा जुन छ, जुन एउटा सीमाविहीन हैन एउटा विश्व हैन, चाहे त्यो पोलिटिकल्ली होस्, इकोनोमिकल्ली होस्, कल्चरल्ली होस् हैन, एडुकेसनल्ली सबै हिसाबले जुन एउटा परिकल्पना गरिएको छ, त्यो सीमाविहीन विश्व हैन, होल वर्ल्ड इज अ भिलेज भनेर जुन परिकल्पना गरिएको छ, त्यसमा हाम्रो एउटा सबल अस्तित्व हामी दाबी गर्न सक्छौँ हैन। अब हाम्रो आफ्नो कुरा केही पनि हामीले पहिचान नगर्ने भनेपछि हामीले हाम्रो संस्कृतिको पहिचान गर्न सकेका छैनौँ। त्यो संस्कृतिको पहिचान गरेर त्यसमा हामी गौरवान्वित हुन सक्ने र हाम्रो आगामी सन्ततिहरूलाई पनि गौरवान्वित हुँदै यसको जुन एउटा भनौँ न यसको रुट छ, यसको आधार छ हैन, यसका विभिन्न पक्षहरू छन्, त्यसलाई बोध गर्ने, त्यसलाई इन्टर्नलाइज गर्ने र त्यसैको आधारमा एकातिर आफ्नो जीवनलाई अगाडि बढाउने। किनभने आधुनिक ज्ञान नआउँदै यहाँ मान्छेहरू बाँचेका थिएनन् र थिए नि त, थिए यहाँ आफ्नै सिस्टम थियो बाँच्ने, हरेक समस्याको समाधान थिए, हरेक रोगका उपचार थिए यहाँ हैन, हरेक कुराहरू यहाँको हाम्रो जुन एउटा ट्रेडिसनल वेबाट पनि गरेका थिए। तर भयो के भने हामीले त्यसभित्रको विज्ञानलाई बुझ्ने प्रयास गरेनौँ, त्यसलाई खोज्ने, अनुसन्धान गर्ने हैन, त्यसका विभिन्न कुराहरू एक्सकाभेट गर्ने, डिग आउट गर्ने र त्यसलाई चाहिँ एउटा ज्ञानको ग्लोबल नलेज सिस्टममा त्यसलाई पुर्याउने काम हामीले गर्नतिर लागेनौँ। कतातिर लाग्यौँ भने हामी सबै कुरा जुन वेस्टर्न आयातित
हैन बाहिरबाट आएको त्यतापट्टि हामी आकर्षित भयौँ हाम्रा कुराहरूलाई त हामीले धेरै जसोलाई हामीले अन्धविश्वासको डस्टबिनमा लगेर हालिदियौँ अब हाम्रा उपचारका विभिन्न विधिहरू हैन कति त्यही त संस्कृत शिक्षा पढ्ने र यो पढेर के हुन्छ र भन्ने कुरा पनि उठ्यो नि त प्रश्न त हजुर हो अब हटाइयो नि त यो पहिले थियो अहिले हटाइयो हो अब यो संस्कृति सापेक्ष शिक्षण भित्रकै एउटा पाटो त्यो संस्कृत शिक्षा पनि हो किनभने अब त्यसले चाहिँ हामीलाई हाम्रा विद्यार्थीहरूलाई हैन आफूलाई चिन्न सक्षम बनाउँछ सबभन्दा पहिला हैन सबभन्दा पहिला त विद्यार्थीले के गर्न आवश्यक छ भने देशप्रति संस्कृतिप्रति यहाँको माटोप्रति यहाँका स्रोत साधनहरूप्रति हाम्रो इतिहासप्रति गर्व गर्न सक्ने बनाउनु पर्यो यो कुरा चिनाउनु पर्यो हाम्रो शिक्षामा विभिन्न खालका कमजोरीहरू देखिन्छन् त्यो गराइदैन हाम्रो शिक्षा कस्तो भएर आयो भने अब यो कुरा अहिले फेरि हामी पछि गर्न सकिन्छ हाम्रो शिक्षा अहिले कस्तो भएर आयो भने यो ग्लोबलाइज्ड सिस्टमभित्र वर्ल्ड सिस्टम थियोरीहरू तपाईँ यसो हेर्नुभयो भने यिनीहरूले के भन्छन् भने यो विश्व संरचनाभित्र हाम्रो भूमिका चाहिँ कहाँ रह्यो भने सधैँभरि लोवर मिडल क्लासका ह्युमन रिसोर्सेसहरू उत्पादन गर्ने अनि विदेशी उद्योग धन्दाहरूलाई सप्लाई गर्ने हैन अरबतिर पठाउने बाहिरतिर पठाउने अनि त्यतै गएर त्यो चाहिँ खपत हुने अनि वर्ल्ड सिस्टमभित्र हाम्रो भूमिका त्यस्तो भयो अथवा हामीले शैक्षिक जनशक्ति भन्नु न त्यस्तो शैक्षिक पनि अब एकदम उच्च स्तरको शैक्षिक जनशक्ति होइन निम्न मध्यम खालको शैक्षिक जनशक्ति उत्पादन गर्ने हबको रूपमा रहिराकोस् नेपाल भन्ने खालको एउटा ग्लोबल सिस्टमको सिचुएसनले त्यस्तो देखायो अनि त्यो भएपछि हाम्रा खाली प्राविधिक शिक्षा भन्यो जीवनोपयोगी शिक्षा समाजवाद शिक्षा भन्यो त्यहाँबाट त्यो खालको जनशक्ति उत्पादन गर्ने अनि अब विदेशी यो पुँजीवादी सिस्टमभित्र त्यो खपत हुने हैन अनि त्यही काम गरेर बस्ने त्यो खालको एउटा त्यतापट्टि बढी फोकस भयो अनि के हुन सकेन भन्दाखेरि हाम्रो देशलाई माया गर्ने हैन हाम्रो संस्कृतिलाई बुझेको संस्कृतिलाई माया गर्ने यहाँको भूगोल यहाँको प्रकृति यहाँको इतिहास हैन यहाँका प्राकृतिक स्रोत साधनहरू सम्भाव्यता यहाँको सम्भाव्यता हैन यहाँको विकास उन्नतिका सम्भाव्यताहरूलाई मनन गरेर त्यो अनुसार अगाडि जान सक्ने खालको जनशक्ति उत्पादनमा खासै त्यस्तो ध्यान दिएको पाइएन हैन पाठ्यपुस्तकमा नि त्यो भएन शिक्षण शैली पनि त्यो भएन शिक्षण शैली पनि अब शिक्षकले क्लासमा आएर विद्यार्थीका साना दिमागहरूमा शिक्षकले ल्याएको ट्याङ्कबाट ज्ञान खनाइदिने अनि अलिअलि थापेर घर जाने विद्यार्थी त क्लासमा के गर्न आउने भने हेर्न आउने शिक्षकले के गर्छ सबै हेरेर अनि घरमा जाने फर्किने हैन त्यो खालको भयो अब अलिकति एक्टिभिटी बेस्ड रिसर्च बेस्ड अनुसन्धानमूलक काम गराएर अपर्च्युनिटी तिनीहरूलाई दिएर एक्सपोजर दिएर प्र्याक्टिस गरेर किनभने आखिर पढ्ने भनेको किन हो त्यो कुरा पहिला राम्रोसँग पढ्नु भनेको ज्ञान आर्जन गर्नु आफैलाई बुझ्नु समाजलाई बुझ्नु विश्व परिवेशमा आफ्नो अस्तित्वलाई बुझ्नु हैन आफूलाई आफ्नो सेल्फ म्यानेजमेन्ट गर्नेदेखि लिएर एउटा स्किल हैन सिप क्षमताको आधारमा हैन एउटा क्यापेबल र स्वावलम्बी भएर बाँच्नु र हैन यो अहिलेको 21औं शताब्दीको विश्व परिवेशमा हैन एउटा सबल अस्तित्व कायम गर्नु त्यो उद्देश्यले चाहिँ त्यो पढाइ अगाडि बढाए भए राम्रो हुन्थ्यो पढाइ त कस्तो भयो भने हाम्रो पढाइ चाहिँ विदेशीहरूले भन्ने गर्छन् वाचिङ फिलोसफर्सहरू बनाउने वाचिङ यसो हेरेर गफ गर्न सक्ने खालका काम केही पनि गर्न नजान्ने हैन अब करिकुलमहरु पनि कस्तो छ भने एकदमै अलि अवैज्ञानिक हिसाबले बनाएको छ यहाँ पनि एकजना शिक्षकै हुनुहुन्छ पढाउनु हुन्छ म पढाउने काम पनि गर्नुहुन्छ तपाई चाहिँ कतिको ह्यापी हुनुहुन्छ नेपालको शिक्षण शैली पाठ्यक्रम हैन सुधार्नु पनि देख्नुहुन्छ कि धेरै कुराहरू सुधार्नु पर्ने छ अब विभिन्न खालका कुराहरू जस्तै तपाईको अब हाम्रो शिक्षण सिकाइ क्रियाकलाप र हाम्रो इभ्यालुएसन अब अन्तिममा त इभ्यालुएसनमा जोड दिने गरिन्छ मूल्याङ्कनकै कुरा गरिन्छ र मूल्याङ्कन सिस्टमसँग जोडेर हाम्रो शिक्षण सिकाइ क्रियाकलाप हाम्रो डेलिभरी हाम्रो करिकुलम यो सबै कुराहरूलाई हेर्दाखेरि कस्तो देखिन्छ त भन्दाखेरि पढ्ने भनेको जाँचमा लेखेर अङ्क हासिल गर्ने सर्टिफिकेटमा राम्रो अङ्क ल्याउनु नै शिक्षाको सफलता हो भन्ने बुझाइबाट हैन त्यो कम्फोर्ट जोनबाट त्यो लिमिटेसनबाट हाम्रो शिक्षा बाहिर आउनै सकेको छैन 3 घण्टाको परीक्षा दिने 3 घण्टाको परीक्षा चिचोरे होस् अथवा त्यतिकै पास गरेर होस् हैन जसरी हुन्छ राम्रो अङ्क ल्याएपछि उ उत्तीर्ण भयो उ सफल भयो तर उसको व्यवहारमा उसको जीवनमा चाहिँ त्यो कतिको ट्रान्सफर्मेसन आयो त्यो उ समाजको कतिको उपयोगी क्वालिटी भयो जनशक्ति बन्न सक्यो उ आफ्नो समुदायको आफ्नो कल्चरको
हैन एउटा त्यो कल्चरलको एउटा कस्तो खालको महत्त्वपूर्ण प्रतिनिधि बन्न सक्यो हैन त्यो परिचायक बन्न सक्यो हैन अथवा अहिलेको ग्लोबल सिस्टममा ऊ कतिको सफल र हैन एउटा सबै हिसाबले हरेक डिमेन्सनबाट ऊ चाहिँ एउटा सक्षम नागरिक बन्न सकेको छ त भन्ने खालका कुराहरूको आधारमा शिक्षाको मूल्याङ्कन हुन सकेको भए राम्रो हुन्थ्यो। अब त्यो खालका कुराहरू नभएर क्लासरुम भित्रको इभ्यालुएसन पेपर बेस्ड इभ्यालुएसन भयो हैन। अब प्र्याक्टिकल भन्छन्, अब प्र्याक्टिकललाई जोड दिने, व्यावहारिक शिक्षालाई जोड दिने भनेर अब शिक्षामा व्यावहारिक भनेर प्र्याक्टिकल कोर्स पनि नआएको होइन, तर भइदियो कस्तो भने शिक्षा कुरा पनि आयो, शिक्षा व्यावहारिक शिक्षा भन्ने कुरा पनि आयो। तर मैले पनि अब यो प्र्याक्टिकल भएका कोर्सहरू केही पढाइरहेको छु केही मास्टर्स लेभलतिर। त्यो हेऱ्यो भने कस्तो देखिन्छ त्यो प्र्याक्टिकल कोर्स भन्दाखेरि त्यो प्र्याक्टिकल भनेको यसो नम्बर ल्याउनलाई हैन। अब सबैतिर त्यस्तो छ भने होइन, मैले सबैतिर त्यो खालको एकदम हचुवाको भरमा नम्बर दिने त्यस्तो छ भने होइन, केही राम्रो कामहरू पनि गरिएका छन्। तर कस्तो देखिन्छ बेसिकल्ली समग्रमा भन्दाखेरि प्र्याक्टिकल कोर्स भनेको एकदमै कम महत्त्व दिने, नम्बर ल्याउने र त्यो चाहिँ उसलाई चाहिँ विद्यार्थीको स्कोर हाई बनाउने, ग्रेड्स हाई बनाउने एउटा सजिलो उपाय चाहिँ प्र्याक्टिकल हो। प्र्याक्टिकल छ हो नम्बर आउँछ भन्ने खालको त्यो खालको एउटा कन्सेप्ट भएको देखिन्छ। प्र्याक्टिकल छ त्यसले मलाई प्र्याक्टिकल स्किल सिकाउँछ, त्यसले मलाई त्यो थ्योरीलाई प्र्याक्टिकल लाइफसँग कनेक्ट गर्न सक्ने बनाउँछ। अथवा म समाजमा हैन म एउटा प्रोफेसनल वर्ल्डमा मैले आफूलाई इस्टाब्लिस गर्न सक्छु अथवा म एउटा रोजगार पाउन सक्छु, म एउटा समाजको महत्त्वपूर्ण अङ्ग बनेर बस्न सक्छु, सुविधा दिन सक्छु भन्ने त्यो खालको सोचले भन्दा पनि कस्तो भयो भन्दाखेरि प्र्याक्टिकल त सजिलै पार लाउने चिज हुनुपर्ने के हो भने प्र्याक्टिकललाई बरु 80 मार्क्स दिएर थ्योरीलाई 20 मार्क्स दिनुपर्ने हो। किनभने बाँच्ने त जीवन त प्र्याक्टिकल्ली बाँच्ने हो नि त। त्यो थ्योरीले बाँच्ने गफ गरेर लेखेर किताब कापी लेखेर पढेर बाँच्ने त होइन, व्यावहारिक रूपमा बाँच्ने हो। त्यो व्यावहारिक रूपमा बाँच्नुपर्ने जुन सिप सुझबुझ सोच क्षमता हैन जुन खालको एउटा ज्ञान हैन त्यो चाहिने हो, त्यो कुरालाई चाहिँ नजरअन्दाज गर्ने हैन, त्यसलाई चाहिँ हचुवाको भरमा नम्बर हालिदिने, स्कोर बढाइदिने पट्टि त्यसलाई थन्काइदिने हैन। अनि चाहिँ नि त्यो लेखेर गर्ने कुराहरूलाई चाहिँ एकदम हाई प्रायोरिटी भन्दा पनि अलमोस्ट फुल प्रायोरिटी हैन त्यो दिने खालको उसले गर्दाखेरि कस्तो भयो भन्दाखेरि त्यही विदेशीहरूले भने जस्तै वाचिङ फिलोसफर्स बन्ने खालको भयो शिक्षा हैन। यसो हेर्ने गफ गर्न सक्ने तर पढ्यो भने काम केही पनि गर्न सक्ने, त्यो सानैदेखिको कुरा हो हैन। तपाईँको बच्चैदेखिको कुरा व्यवहार बुझाउने चाहिँ नर्सरीदेखि अब भनौँ न विश्वविद्यालयसम्म त्यही छ। तपाईँको भनौँ न जीवन बुझाउने, व्यवहार बुझाउने, एउटा पर्सनल म्यानेजमेन्ट गर्ने कुराहरूमा पनि हाम्रो शिक्षाले भनौँ न त्यो त्यति धेरै सार्थक भूमिका निर्वाह गर्न सकेको देखिन्न। किनभने फोकसै रटनताममा छ, फोकसै नम्बर ल्याउने, कताबाट ल्याउने होइन। अब कुन किताब पढ्ने के गर्ने भन्ने छ हैन। स्किलपट्टि जीवनलाई अझै समृद्ध बनाउने हैन, अथवा हाम्रो जीवनलाई अझै व्यवस्थित बनाउने हैन, हाम्रा जीवनका उद्देश्यहरू पुरा गर्ने, अलिकति एनलाइटन्ड हुने, मानवीयतालाई बुझ्ने अध्ययनमूलक शिक्षा पनि नभएको होइन। एकदम कुन चाहिँ सम्भावना छ नेपालमा, हामीले कुन चाहिँ पाठ्यक्रम तयार गर्न सक्छौँ, त्यो तयार गर्यो भने विद्यार्थीले यिनै रोजगार पाउँछन्। त्यो आर्थिकको मेन कुरा भनेको त त्यो हिसाब। सबभन्दा त महत्त्वपूर्ण कुरा के हो भने नीति लेभलबाट तपाईँको अब हामी धेरै तहबाट एउटा संरचनागत रूपमा अगाडि बढ्छ हरेक क्षेत्र। तपाईँको नीति तहबाटै हैन, नीति बनाउने तह माथि पोलिसी लेभलको तहबाटै यसमा एउटा फड्कै मार्नुपर्ने अवस्था देखिन्छ हैन। बजेट व्यवस्था गर्नेदेखि लिएर लगानी पर्याप्त छ कि छैन? अस्ति आएको शिक्षा बजेट त कहाँबाट पर्याप्त हुनु, अब घटाएर त 10-11% बजेट झारेपछि घटिसकेको छ। अब त्यसरी झारिसकेपछि शिक्षा क्षेत्र जसलाई विश्वव्यापी रूपमा विज्ञहरूले भनिरह हुन्छन् 20% भन्दा धेरै राख भनेर, र मिनिमम पनि इन्टरनेसनल्ली 16% भन्दा कम बजेटिङ नगर्ने गरी त्यो चाहिँ शिक्षा क्षेत्रलाई बजेटको व्यवस्था गरिराखिएको हुन्छ। नेपालमा त्यो एकदमै हेला भएको हैन, अथवा नेपालमा इग्नोर गरिएको क्षेत्र जस्तो भयो हैन। भनेपछि पहिलो प्राथमिकतामा राज्यको कुनै कुराबाट परेको छैन नेपालको शिक्षा, ओझेलले पारिएको छ। ओझेल पारिएको छ। तर बहस त धेरै हुने गर्छ नि, तपाईहरु जस्ता विज्ञले धेरै लेख्नुहुन्छ, धेरै टीका टिप्पणी गर्नुहुन्छ, बहस गर्नुहुन्छ हैन। बजेट आउने बेला पनि धेरै खालका कुराहरू आउँछन्, किन प्रभावकारी भएन? समस्या चाहिँ के भयो यहाँ तपाईँ भन्नुहुन्छ भने यो कुरालाई साँच्चै त्यसको अकाउन्टेबिलिटी लिने कसले हो, डेलिभर गर्ने कसले हो भन्ने ठाउँमा चाहिँ जहिले पनि क्वेसन भयो हैन। जवाफदेहिता सार्ने खालको प्रवृत्ति
तपाईले शिक्षकसँग ल्याएर कुरा गर्नुस्। अब म अलिक सबैतिर भएको भए मैले सबै लेभलबाट कुरा गर्ने भएँ हैन। तपाईले एकजना नितान्त एउटा शिक्षकै मात्र ल्याएर कुरा गर्नुभयो भने उनले के शिक्षकहरूको भनाइ के रहन्छ भन्दाखेरि अब हामीले त गरेका छौँ नि, हाम्रो काम पढाउने हो, पढाएका छौँ, माथिल्लो लेभलबाट भएन अथवा प्यारेन्ट्सहरूले त्यो कुरा बुझ्नु भएन हैन, नीतिहरू राम्रो आएन, हाम्रो सुविधा राम्रो भएन हैन, माथि हामीले गरेर मात्रै हुँदैन है यो। अब त्यहाँबाट अकाउन्टेबिलिटी सार्ने हैन। तपाईँ अलिकति जानु, मैले एउटा अनुसन्धान गरेका थिएँ यही संस्कृति सापेक्ष शिक्षणको बारेमा, अनि त्यसमा त्यो अकाउन्टेबिलिटी सारेको मैले पाएँ कि जसले पनि सार्ने। जस्तै तपाईँको त्यहाँबाट त्यो जवाफदेही त अब तपाईँ खोज्दै जानुहुन्छ अनुसन्धान गर्ने क्रममा, यहाँ शिक्षकबाट चाहिँ यो कुरा पाइने रहन्छ। हेडमास्टरले चाहिँ हो कि यो गर्ने, हेडमास्टरसित जानुभयो भने होइन हामी त गरिरहेछौँ, यहाँ हामीले हेर्ने काम गरेका छौँ, विद्यालयभित्रको व्यवस्थापन सबै गरेका छौँ, हामीले टिचरलाई तलब सुविधा दिएका छौँ, सबै एकाडेमिक इन्भाइरोमेन्ट मिलाएका छौँ, कति च्यालेन्जेसहरू छन्, ती सबै च्यालेन्जेसहरू फेस गरेर अहिलेको समयमा यो 21औं शताब्दीका हैन विद्यालयहरू सञ्चालन गर्न कम्ता चुनौतीपूर्ण छ, त्यो त सबै गरेका छौँ नि हामीले कहाँ नगरेको हो र। तपाईँले अब यो जिल्ला शिक्षा कार्यालयले हेरिदिएन हैन, अब उता सार्यो। तपाईँ जिल्ला शिक्षा कार्यालयतिर जानुभयो भने हामीले त हेरिरहेछौँ नि। यो नहुनाको कारण चाहिँ वास्तवमा करिकुलममा कमजोरी छ, त्यस्तो खालको पाठ्यक्रमै बन्दिया छैन हैन, अपडेटेड हुँदैन राम्रोसँग। त्यो पाठ्यक्रमले हाम्रो समाजलाई अहिलेको युग सापेक्ष रूपमा ट्रान्सफर्म गर्न सक्ने खालको अथवा अहिलेको 21औं शताब्दीको हैन सक्षम जनशक्ति हैन, यो अहिलेको संघीय गणतन्त्र नेपालको लागि कस्तो जनशक्ति आवश्यकता पर्ने हो, त्यस्तो जनशक्ति कस्तो शिक्षा चाहिने, मान्छे कस्ता चाहिने हुन्, समाजका विभिन्न क्षेत्रलाई हाँक्नको लागि, अगाडि बढाउनको लागि कस्तो खालको जनशक्तिले त्यो हाँक्न सक्ने हो, त्यस्तो खालको जनशक्ति बनाउने खालकै शिक्षा छैन। त्यो करिकुलमै राम्रो बन्दैन यहाँ माथि हैन, विदेशीहरूको हस्तक्षेप रहन्छ करिकुलम बनाउने कुरामा हैन भनिदिन्छ। अनि तपाईँ करिकुलममा जानुभयो भने त्यही कुरा आउँछ फेरि हैन, हामीले नगरेको होइन, यहाँनिर हामीलाई हस्तक्षेप छ, विभिन्न खालका समस्याहरू छन्, विभिन्न रेस्ट्रिक्सन्स भित्र बसेर गर्नुपर्ने हुन्छ, एकातिर सरकारको क्राइटेरियाका प्रेसरहरू हुन्छन् हैन, विभिन्न खालका योजना हैन हरूका दीर्घकालीन योजनाहरूका कुराहरू हुन्छन् हैन, अनि त्यो बाहेक यहाँको विभिन्न खालको वस्तुस्थितिलाई सबै कुराहरूलाई परिवेशलाई समेट्नुपर्ने हुन्छ। त्यो अनुसारले अहिलेको युग अनुसारका जनशक्तिको लागि चाहिने जनशक्तिहरू उत्पादन गर्नुपर्ने हुन्छ। त्यसमाथि इन्टरनेसनल दबाब, डोनरहरूको दबाब उत्तिकै छ, हामीले मात्रै गरेर कहाँ हुन्छ र। यो त तपाईँले अलिकति यो प्रशासन लेभलमा जानुपर्छ, सबतिर यो सार्ने, अकाउन्टेबिलिटी सार्ने, आफूले गर्ने यो क्षेत्रको मैले डेलिभर गर्नुपर्ने मेरो दायित्व यो हो र मैले यो दायित्व यसरी निर्वाह गरेको छु भनेर गर्वका साथ, स्वाभिमानका साथ भन्न सक्ने अवस्था चाहिँ हाम्रो मेकानिजमभित्र। तपाईँको नजरले चाहिँ के देखाउँछ, कसले गर्नुपर्ने हो वास्तवमा नेपालको शिक्षा क्षेत्र सुधार्नको लागि, प्रगति गर्न? त्यही त मैले भने नि, यो त कस्तो भने होलिस्टिक अप्रोचले मात्रै यहाँको शिक्षा क्षेत्रको सुधार सम्भव छ हैन। सबै उत्तिकै जवाफदेह र उत्तिकै जिम्मेवार हुनु पर्यो हैन भने सरकार मात्र भएर पनि भएन। हो, कस्तो हुन्छ भने एउटा मसिन फङ्सन गर्नको लागि ह्यान्डलले मात्रै काम गरेर पनि हुँदैन, टायरले मात्रै गाडी भनौँ न, गाडी एउटा गाडी चल्नको लागि ह्यान्डलले मात्रै काम गरेर पनि हुँदैन, टायरले मात्रै काम गरेर पनि हुँदैन, अब त्यसको एक्सिलेटर र ब्रेकले मात्रै काम गर्दैन, सबै फङ्सनहरू सही हुनु पर्यो, सक्रिय हुनु पर्यो। कुनै एक ठाउँमा कमजोरी भइदिँदा ब्रेकले काम गरेन भने ब्रेक फेल हुन्छ गाडी, ह्यान्डलले काम गरेन भने सही डिरेक्सनमा जाँदैन, टायरले काम गरेन भने गुड्दैन। सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। अर्को एउटा नेपालको सबै क्षेत्रमा तपाईको भनौँ न प्रशासन क्षेत्रमा पनि यो कुराहरू बार उठ्ने गर्छ हैन। अर्को एउटा ठुलो समस्या चाहिँ एउटा कोअर्डिनेसनको पनि ठुलो समस्या छ, त्यो छैन। त्यो एकदमै कोअर्डिनेसनको ठुलो समस्या। सानो तपाईँ एउटा सानो संस्थामा पस्नुभयो भने पनि कोअर्डिनेसन देख्नुहुन्न, लथालिङ्ग सबैले काम गर्न खोजा जस्तो हुन्छ, त्यो कामहरू जोडिया हुँदैन। त्यसको मोनिटरिङ गर्ने, त्यसको त्यो युनिटी अफ एक्सन भन्छ नि, त्यो सबै गरेका कामहरूलाई युनाइटेड गरेर त्यो संस्थाको अब्जेक्टिभ्सहरू अचिभ गर्ने गरी त्यो खालको कोअर्डिनेसनको अभाव देखिन्छ हरेक संस्थामा। र शिक्षा क्षेत्र पनि त्यस्तै हो, आफ्नो गरिरहेछ जस्तो देखाउने हैन, गरे जस्तो दाबी गर्ने, तर त्यो दाबी गरिसकेपछि त त्यो अनुसारको रिजल्ट निस्किनु पर्यो हैन। अब तपाईँ सबै हेर्नु न, अब अहिले हेऱ्यो भने कसरी लथालिङ्ग भइरहेछ हैन। तपाईँको मार्क्स पहिला यो तल्लो लेभलको स्कुलकै कुरा गर्नुहुन्छ भने ग्रेड सिस्टमतिर आउने भन्यो। अब ग्रेड सिस्टम के हो भनेर टिचरलाई राम्रोसँग बुझाएको छैन, जसले इभ्यालुएसन गर्नुपर्ने हो हैन। ग्रेड भनेको त आइहाल्छ, अब A B A+ हैन, सजिलैसँग आइहाल्छ भन्ने खालको एउटा त्यो कन्सेप्ट
त्यो कुरामा त राम्रोसँग त्यो टिचरहरूलाई ट्रेन गरेर हैन एउटा होलिस्टिक इभ्यालुएसनको लागि हैन अनि सबै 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 त्यो डोमेनहरूको स्पेसिफिक रूपमा त्यसलाई र कन्टिन्युअसली इभ्यालुएट गर्दै, किनभने यो ग्रेड सिस्टम त कन्टिन्युअस एसेसमेन्ट सिस्टम त त्यसको एक्जामिनेसन भनेको प्रत्येक क्लास सुरु भएदेखि नै त्यो त एक्जामिनेसन हो नि त, सधैँभरि स्कोर राखेर हैन ग्रेडमा जाने खालको सिस्टम हो त्यो। अब त्यसलाई एकातिर हचुवाको भरमा ग्रेड दिने हैन, एकातिर त्यो ग्रेड सिस्टम कन्टिन्युअस एसेसमेन्ट सिस्टमको स्पिरिटलाई टिचरहरूले इन्टरनलाइज गर्ने गरी र त्यसलाई साँच्चै हैन प्रभावकारी रूपमा प्र्याक्टिस गर्ने गरी उनीहरूलाई ट्रेन पनि नगर्ने, ट्रेन गरे पनि त्यो ट्रेनिङ भइसकेको कुरालाई हैन ट्रेन भइसकेको कुरालाई क्लासरुममा रिफ्लेक्ट हुने खालको एउटा इन्भाइरोमेन्ट र मोटिभेसनल सिचुएसन नबनाउने हैन, त्यो खालको कारणले गर्दाखेरि कता कता ल्याप्सेजहरू अब काम भएको जस्तो पनि तर प्रोडक्टिभ छैन हैन। भनेपछि शिक्षाको अवस्था अलि नाजुकै छ, लथालिङ्गे भद्रगोलको स्थितिमा हो। अब किनभने धेरै समस्या छन्, अब कुन समस्यालाई चाहिँ अब सुल्झाउने भन्ने छ। शिक्षाको अवस्था वास्तवमा तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म हेर्नुहुन्छ भने लथालिङ्गै देखिन्छ। माथिल्लो लेभलको पढाइ तपाईँ युनिभर्सिटी लेभलतिरको पढाइको कुरा गर्नुहुन्छ भने मैले एउटा त्यहाँ कलेजमा ब्याचलर मास्टर्स प्रोग्रामको कोअर्डिनेटरको काम गर्दै गर्दा अब मास्टर्स प्रोग्रामलाई अलि राम्रोसँग लैजाउँ न त हैन, के छ सिकौँ अलिकति, अब प्र्याक्टिसेसहरू राम्रा प्र्याक्टिसेसहरू के होलान्, कसरी गरेर होलान् हैन। अब यो सेमेस्टर सिस्टम हैन प्रत्येक इन्डिभिजुअल विद्यार्थीलाई उसका सबै आस्पेक्टहरूमा केयर गरेर फिडब्याक दिँदै इनपुट दिँदै सुधार्दै हैन उनीहरूलाई अलिकति सबै हिसाबले सबल बनाएर लैजाने कुरामा के गर्दाखेरि चाहिँ त्यो अलि उपयुक्त होला भनेर बुझ्ने क्रममा टियुतिर हामी गयौँ। टियुतिर हैन अब टियु सेन्ट्रल डिपार्टमेन्टतिर अब सबै कुरा सब्जेक्टहरू नभनौँ किन हैन, त्यहाँ यसो हेरेको सेमेस्टर सिस्टममा जाने कोर्स भन्छ अनि 150-200 जना विद्यार्थी भर्ना गरेका छ। अनि कसरी हुन्छ त्यो सेमेस्टर सिस्टमको त मर्मै मर्ने भयो त त्यसरी त 20-25 जना मैले मैले एमफिल पढ्दाखेरि हामी 25 जना हुँदाखेरिसम्म सरहरूले त्यो असाइनमेन्टहरू प्रेजेन्टेसनहरू सबैलाई राम्रोसँग हेरेर फिडब्याक दिएर इनपुट दिएर हैन हामीलाई चाहिँ अब अझै त्यसलाई इम्प्रुभ गराएर जानलाई कति समस्या थियो, कति हेक्टिक थियो। 150 जना विद्यार्थी राखेर कसरी गर्ने त, कसरी फिडब्याक लिने, कसरी त्यो त नाम चाहिँ सेमेस्टर सिस्टम, नाम चाहिँ कन्टिन्युअस एसेसमेन्ट सिस्टम, काम चाहिँ उही पहिला जस्तै खाँदा अनि त्यो भनेको त झन् पढाइको क्वालिटी गिरेर जाने भयो। हचुवामा ग्रेड हालिदिने, हेलो इफेक्टमा ग्रेड हालिदिने अनि झन् सजिलैसँग पार लाग्ने भयो। किनभने त्यहाँभित्र हुने हरेक एक्टिभिटीबाट ज्ञान सिप सुझबुझ हैन केही क्षमता हैन केही नलेज ती विभिन्न खालका कुराहरू विद्यार्थीले सिक्दै जानुपर्ने हो हैन। त्यो एकदम क्युमुलेटिभ वेमा हैन उनीहरूले आफूलाई हैन अझै ट्रान्सफर्म गर्दै र अझै बढीभन्दा बढी क्यापेबल बनाउँदै लैजानु पर्ने हो। तर त्यो नभएर के हुने भयो भने झन् हचुवामा झन् हल्का पहिला बरु सेमेस्टर प्रणाली त्यति उपयुक्त देखिएन। उपयुक्त त हो तर कार्यान्वयन पक्ष चाहिँ कमजोर रह्यो, फितलो रह्यो। कार्यान्वयन पक्ष चाहिँ अत्यन्तै फितलो रह्यो। अब अहिले त्यही सेमेस्टर कोर्समा विभिन्न कम्युनिटी कलेजहरूलाई विभिन्न कलेजहरूलाई सम्बन्धन दिइरहेछ हैन। अब यो कुरा राम्रोसँग हैन यो कुरा राम्रोसँग नसिकाइकन नबुझाइकन ओरिएन्ट नगरिकन हैन यसको बारेमा एउटा राम्रो वर्कआउट नगरिकन हैन अब यत्तिकै हचुवाका भरमा लगायो भने अप्लाई गरेर सम्बन्धन दियो भने त्यसले निकाल्ने जनशक्ति कस्तो होला, त्यसको प्रोडक्टिभिटी कस्तो रहला हैन, त्यसले त्यो विद्यार्थीहरुमा कस्तो इन्थुजियाजम एगर्नेस र त्यो शिक्षाप्रतिको जुन एउटा अट्याचमेन्ट एउटा प्यासन हो हैन त्यो कस्तो खालको क्रिएट गर्ला, कस्तो रुचि क्रिएट गर्ला अनि भाग्ने नआउने। तर अहिले त शिक्षाप्रति त वितृष्णा पनि बढेको छ भन्छन् नि त। यही कारण यिनै हो नि त, कारण यिनै हो। सानो नर्सरीदेखि मास्टरसम्मकै कुरा गरौँ न, सबै विद्यार्थीको उमेर अनुसारकै कुरा गर्ने हो भने पनि पढ्नु पर्छ र किन पढ्ने र त्यो टाइपको कुराहरू आएको भन्ने सुनिन्छ नि। सबभन्दा त आकर्षित हुन सकेन, आकर्षण हामीले किन गराउन सकेन? त्यही त सबभन्दा त एउटा के भयो भने शिक्षालाई हामीले व्यावहारिक जीवनसँग जोड्न सकेनौँ। मैले अघि नै अलिकति कुरा गरेँ, नयाँ कार्यक्रम पनि ल्याउन सकेन। म भन्छु है पक्नु है। अनि कस्तो भने शिक्षा चाहिँ क्लासरुममा सिकेर पेपरमा लेख्ने मात्रै हो कि शिक्षा साँच्चै जीवन बाँच्नको लागि हो? त्यो एउटा कुरा त सबभन्दा पहिला महत्त्वपूर्ण कुरा भयो। किनभने शिक्षाले जुनसुकै लेभलको शिक्षाले पनि जीवनमा कुनै परिवर्तन ल्याउँदाखेरि त मान्छे उत्साहित हुन्छ नि त। +2 गर्यो केही चेन्जेस आयो, कतै
कतै ऊ इस्टाब्लिस हुन सक्यो हैन, उसलाई उसको भ्यालु बढेर गयो समाजमा, उसले जीवन जगत समाज संस्कृति हैन त्यो कुरालाई बुझ्न र मनन गर्न सक्यो, उत्साह जाग्छ नि त, किनभने उसको भ्यालु बढिराखेको छ, उसले फिल गरिराखेको छ। अनि लाग्छ ऊ ब्याचलरतिर पढ्नु त पर्छ है, पढेरै म अलिकति यो भएको छु, मैले फिल गरेको छु, ममा परिवर्तन आएको छ, मेरो मूल्य बढेको छ हैन, त्यो औचित्यमा वृद्धि हुनु पर्यो, मेरो औचित्य प्रमाणित हुँदै गएको छ। अनि ब्याचलर गर्यो अनि त्यसपछि उसले फेरि स्कोप देखोस्। तर यहाँ जुनसुकै लेभलमा पढे पनि बेरोजगारको भिडमा हराउने एउटा भनौँ न आइडेन्टिटी लेस व्यक्ति भएर मान्छे हराउनु परेपछि अनि शिक्षाले कसरी मूल्य दिन्छ त मान्छेले हैन? एउटा पहिचानहीन भिडभित्रको एउटा पहिचानहीन व्यक्तिको रूपमा जब मान्छे हराउनु पर्छ, शिक्षित भइसकेपछि लगानी हो नि त, विद्यार्थीको लगानीको मूल्य छैन त्यसो भए हैन। विद्यार्थी मात्र होइन, शिक्षामा राज्यले लगानी गरेको छ, परिवारको लगानी छ, समाजको लगानी छ। तपाईँ अब अहिले यो सङ्घीय संरचनामा हेर्नुहुन्छ भने हैन, हाम्रो सङ्घीय लगानी छ, प्रादेशिक लगानी छ, तपाईको स्थानीय तहको लगानी छ, धेरै लगानी छ शिक्षामा। तर त्यो अनुसारको प्रोडक्टिभिटी चाहिँ ल्याउन सकिएन, आउन सकेन। अब झन् कोभिडले ठुल्ठुलो पारेको छ शिक्षा क्षेत्र हैन, कहिले अनलाइन प्रणाली बनाएको छ, पढाउने कुरा, इक्जामको कुरा त्यो छ, कहिले चाहिँ भौतिक रूपमा उपस्थित भएर इक्जाम पनि लिइरहेछन् हैन। अब यो पनि भद्रगोलको स्थिति छ नि, यो के हो खास? अब कोरोनापछि नेपालको शिक्षा क्षेत्र कसरी अगाडि बढ्ला भन्ने चिन्ता पनि छ। एउटा त कोरोनाले अब समग्रमा ग्लोबल्ली नै सबै कुरालाई लथालिङ्ग पारेर लगेको छ। त्यो चाहिँ अब केही कुरा हाम्रो नियन्त्रणमा होला, अब सबै कुरा चाहिँ हाम्रो नियन्त्रणमा छैन हैन। अब केही कुरा त अब हामी अब ग्लोबल्ली जे असर परिरहेको छ, ग्लोबल्ली जे इम्प्याक्ट परिरहेको छ कोरोनाको, त्यसको अब हामीमाथि पनि परि नै हाल्ने भयो, त्यो स्वाभाविक भयो। तर यही त्रासदी बीच पनि, यही सङ्कट बीच पनि हैन, यो सङ्कटलाई चिर्दै विभिन्न क्षेत्रहरू प्रभावकारी रूपमा विभिन्न देशहरूले उदाहरणीय रूपमा अगाडि बढाएका छन्। अब हाम्रैमा पनि अब अहिले यो कोरोनाको भनौँ न, कोरोनाले ल्याएको जुन एउटा सङ्कटपूर्ण अवस्थाको कारण हो, अवस्था हो, अथवा एउटा हाम्रो जुन एउटा नर्मल सिस्टमबाट जुन एउटा विचलन ल्यायोले, जुन एउटा डेभिएसन ल्याएको छ, हाम्रो एउटा नर्मल जुन डेलिभरी भइरहेको थियो, नर्मल सिस्टमबाट चलिरहेको थियो, सबै शिक्षा मात्र नभएर समग्र विचलन ल्याइरहेको छ, त्यसलाई एड्रेस गर्ने गरी एउटा दिगो सुझबुझपूर्ण हैन अनि व्यावहारिक खालको सोच चाहिँ आइदिएन। अब हाम्रा हैन केही अब भनौँ न, अब साध्यै गुरुहरू हुनुहुन्छ हैन, अब उहाँहरूले पनि अलिकति हल्का पाराले यसो गरिदिने भइहाल्छ भने अनलाइन शिक्षा मैले अलिक पक्नु है, म त्यहाँ आउँछु। त्यहाँ कस्तो छ भने त्यसले चाहिँ कसरी हल्का रूपमा भनिदिएर यसो गरिदिए भइहाल्छ नि हैन। अब के हो त, टिचर घर घर पुग्ने खालको समय हो यो। अब विभिन्न हिसाबले हैन, रेडियो टेलिभिजन विभिन्न मिडियाहरू प्रयोग गरेर गरौँ भन्दा अब त्यसको त्यो समग्रतामा त्यसलाई लगेर त्यसलाई साँच्चै प्रोडक्टिभ बनाउने कुरा चाहिँ अत्यन्तै च्यालेन्जिङ छ। मैले चाहिँ के फिल गर्छु भने, म त अब टिचिङमै छु, तल्लोदेखि माथिल्लो लेभलसम्म विभिन्न उसमा र विभिन्न खालका कामहरू गर्ने भएको भएर मलाई चाहिँ त्यो व्यावहारिक कठिनाइ पनि फिल हुन्छ हैन। यसका सैद्धान्तिक कुराहरू हैन, यसका दार्शनिक कुराहरू, यसका विभिन्न डिमेन्सनहरू अथवा ग्लोबल प्र्याक्टिसेसका कुराहरू म गरौँला, तर कहाँनिर यो जुत्ताले मेरो खुट्टामा फोहोर पारेको छ भन्ने कुरा मलाई फिल हुन्छ हैन। किनभने त्यो त्यति सजिलो छैन। हामीले यो अनलाइन मिडियमबाट विद्यार्थीहरूलाई हैन विभिन्न लेभलहरूमा जोड्ने, क्लासहरू सञ्चालन गरिरहेका छौँ हैन। तर त्यसको प्रभावकारिता चाहिँ अहिले भर्खरै यस्तै छ भनेर हामीले दाबी गर्न सकिने खालको अवस्था चाहिँ अहिले छैन। किनभने तपाईँको पढाउने भनेर खालि म डेलिभर गरिरहेको छु, म अहिले यहाँ तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, म बोलिरहेको छु भने जस्तो मात्रै होइन नि। त्यसको टोटालिटीमा हेर्दाखेरि त धेरै कुराहरू त्यसलाई समेट्नु पर्ने हुन्छ। हामीले कसरी साँच्चै त्यो विद्यार्थीले मैले दिएको कुरा लिइरहेको छ कि छैन यो अनलाइन मोडबाट, साँच्चै सिकेको छ कि छैन, साँच्चै कनेक्टेड छ कि छैन, इभ्यालुएसन कसरी गर्ने, त्यसलाई सही ट्र्याकमा मोनिटरिङ कसरी गर्ने, त्यसलाई सही ट्र्याकमा कसरी राख्ने हैन। अब त्यो दिएको कन्टेन्टको अरू भन्नु न, तपाईँको त्यसलाई कामहरू असाइनमेन्टहरूलाई कुन सिस्टमबाट त्यसलाई बाँधिए राख्ने असाइनमेन्टहरू टेक्निकलमा त हामी उपस्थिति हुनु पर्यो, टेक्निकल पार्टको लागि, सिक्नको लागि त। अब यसलाई प्रभावकारी बनाउन सकिन्छ। जस्तै केही विश्वविद्यालयहरूले ठिकै हिसाबले राम्रै तरिकाले गरिरहेका पनि छन् हैन। अब तिनीहरूका ती पोजिटिभ आस्पेक्टहरूलाई सिकेर
त्यो ग्रहण गर्न सक्यो भने जस्तै काठमाडौँ विश्वविद्यालयको केही राम्रो देखिन्छ यो पक्षमा हैन उनीहरूको त्यो डेलिभरी सिस्टम हैन क्लासरुम एक्टिभिटिजहरू हैन स्टुडेन्ट सेन्टर गरेर स्टुडेन्टहरूलाई नै अग्रसर बनाएर अनि रिसर्च बेस्ड कामहरू गर्न लगाउने हैन त्यो अनलाइन पोर्टलहरूलाई पनि सिस्टमेटिक गरेर हैन त्यहाँ त्यो असाइनमेन्टहरू हेर्ने हैन अब प्रेजेन्टेसनहरू गराउने इभ्यालुएसन गर्ने हैन अब त्यो सबै खालको एउटा समग्रतामा केही उदाहरणीय कामहरू भएका छन् तर अब सबैतिर चाहिँ यो त्यति उदाहरणीय रूपमा अगाडि बढ्न सकेको देखिँदैन र सबभन्दा एउटा समस्या के भयो भने शिक्षा मन्त्रालयको नीति पनि कस्तो भयो भने एउटा सुरुदेखि नै अलिकति राम्रोसँग स्टडी गरेर विज्ञहरूको राय सुझावलाई मनन गरेर हैन मन्त्रालयले एउटा फिक्स्ड खालको अप्रोचलाई अगाडि बढाउनु पर्ने कहिले अगाडि कहिले पछाडि कहिले के गर्ने हैन त्यो खालको एउटा नीतिमा चाहिँ स्टेबिलिटी देखिएन त्यसले गर्दाखेरि प्र्याक्टिसनरहरू त अल्मलिने नै भए विद्यार्थीहरू हाम्रो के हुन्छ कहिले के हुन्छ कसैलाई केही पनि निदो छैन एउटा फिक्स नीतिको अभाव हैन हामीसँग त हुनु पर्यो नि प्लानहरू प्लान 1 प्लान 2 प्लान 3 प्लान 4 यत्रो राज्य चलाउने राज्यको समग्र शिक्षा त्यसको जिम्मा लिएर बस्ने निकायसँग प्लानहरू हुनु परेन यो भएन भने यो प्लानमा जान्छौँ हामी त्यो भएन भने यो प्लानमा जान्छौँ त्यो प्लानका क्राइटेरिया त्यसको हैन त्यसको तौर तरिका हैन त्यसको मोडस अपरेन्डी त्यसको विधि यो हो हैन त्यसपछि यो प्लान छ हामीसँग हैन अब त्यसरी एउटा पुरा प्लानहरू बनाएर कुन चाहिँ सिचुएसन छ त्यो सिचुएसन अनुसार कुन प्लानलाई अगाडि बढाउनु पर्ने हो त्यसलाई एउटा स्टेबल भएर हैन अनि त्यसमा एउटा कन्फिडेन्सका साथमा हैन दृढताका साथमा हैन त्यसलाई चाहिँ अगाडि बढाउने खालको नीति चाहिँ नदेखिँदाखेरि एकदमै अलमलको अवस्था विश्वविद्यालयहरू पनि अलिकति ओझेलमा र अलमलमै हुनुहुन्छ उहाँले एकदमै अलमलमा विश्वविद्यालयहरू पनि असाध्यै अलमलमा त्रिभुवन विश्वविद्यालयका केही कोर्सहरू मैले पनि पढाइरहेको छु एकदम अलमल अब के गर्ने कसो गर्ने कतिखेर के गर्ने थाहा छैन र कस्तो भने अब एउटा भनौँ न विश्वासिलो जवाफदेहिता जिम्मेवार निकायमा देखिँदैन के विश्वासिलो जवाफदेहिता के गर्ने यस्तै भयो क्यारे भनेर कसैलाई दोष थोपरेर उम्किने मैले अघि भने जुन अकाउन्टेबिलिटी सिफ्ट गर्ने त्यो प्रवृत्ति अहिले देखिन्छ हैन त्यहाँ त त्यो ठाउँमा बसिसकेपछि त एउटा भनौँ न एउटा नीतिले सबैलाई गाइड गर्ने खालको हैन त्यो खालको एउटा सुझबुझ देखाउनु पर्ने हो नि त्यो सुझबुझ चाहिँ देखिँदैन के त्यो समस्या चाहिँ हजुर अब यहाँले जुन परराष्ट्र मन्त्रालय अन्तर्गत जस्तो कि धेरै प्रवासी नेपालीहरू विज्ञहरूबाट पनि छलफल गर्ने अन्तर्क्रिया गर्ने कार्यक्रम पनि गरिरहनु भएको छ हैन त्यो बारेमा थोरै बताइदिनुस् न यो के गर्छ त्यसको बारेमा म छोटोमा बताउँला परराष्ट्र मन्त्रालयमा चाहिँ विदेशमा रहेका नेपाली विज्ञहरू जसलाई हामी प्रवासी नेपाली विज्ञहरू भन्छौँ किनभने अब अहिलेको ग्लोबलाइजेसनको एजमा तपाईँले आफ्नो विज्ञहरूलाई देशभित्रै छेकेर राख्छु भनेर पनि पूर्ण रूपमा सम्भावना नहुन सक्छ किनभने मान्छे आफ्नो हैन सम्भव भएसम्मको वृद्धि विकासको लागि हैन अगाडि बढ्नको लागि सदैव चाहन्छ उ सम्भावनाको गगनमा विचरण गर्ने हैन र आफ्नो हाइएस्ट पोसिबिलिटी सम्मको चाहिँ उपलब्धिहरू हासिल गर्ने दिशामा मान्छे अगाडि बढ्न चाहन्छ अब अहिले ग्लोबलाइजेसनले त तपाईँको हैन सहज बनाइदिएको छ हैन आउजाउ गर्ने कुराहरूलाई विभिन्न हिसाबले अथवा इकोनोमीहरू इन्टिग्रेटेड भएका छन् कल्चरल्ली हामी हैन भनौँ न एक हिसाबले इन्टिग्रेटेड भएका छौँ हैन मान्छेहरू जहाँ पनि जान सक्ने सम्भावना र जहाँसुकै पनि भएका सम्भावनाहरूबाट मान्छेहरू बेनिफिटेड हुन सक्ने अहिलेको सम्भावना छ अहिलेको सम्भाव्यता छ त्यो कारणले गर्दा मान्छेहरू विश्वका नेपालीहरू क्षमतावान नेपालीहरू विद्यार्थीहरू विश्वका विभिन्न विश्वविद्यालयहरूमा ज्ञानको खोजीमा हैन वर्ल्ड क्लास एजुकेसनको खोजीमा पुगेको र त्यही इस्टाब्लिस्ड भएर बसेको अवस्था छ अब यो अवस्थामा ती विज्ञहरूलाई राष्ट्रको हितसँग कसरी जोड्ने त हैन विभिन्न हिसाबले हामीले राष्ट्रको हितसँग कनेक्टेड गराउन सक्छौँ यहीँ बसे मात्रै भए त त्यो लेभलको एक्सपर्टिज उहाँहरूमा डेभलप नहुन सक्थ्यो विदेश जानुभयो प्रोफेसर हुनुभयो पिएचडी गर्नुभयो कुनै रिसर्च इन्स्टिट्युसनमा एकदम महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ कोही कुनै संस्थाहरू लिड गरेर प्रेस्टिजियस संस्थाहरूको लिडरसिप पोजिसनमा हुनुहुन्छ त्यो नभए पनि विभिन्न भूमिकाहरूमा हुनुहुन्छ हैन उहाँहरूलाई देशप्रति त माया छ नि त फेरि मान्छे बाहिर गइसकेपछि एउटा धेरै मिस गर्छ आफ्नो भूगोल परिवेश आफ्नो कम्युनिटी आफ्नो देश म हराएँ कि
हैन कतै लस्ट भएँ कि यत्रो ज्ञान पाएर पनि के भयो र म त देशसँग त जोडिन सकिनँ, देशले त मलाई चिनेन, हैन मैले आफ्नो पहिचान त देशमा कायम गर्न सकिनँ भन्ने खालको एउटा भावना आउँदो रहेछ। त्यही भएर उहाँहरूलाई एउटा प्लेटफर्म दिएर राज्य देशसँग कनेक्टेड हुने, राष्ट्रहितसँग कनेक्टेड हुने, हैन त्यो खालको एउटा प्लेटफर्म दिनको लागि, हैन कनेक्ट गर्नको लागि, त्यो कनेक्टिभिटीलाई फेसिलिटेट गर्नको लागि, उहाँहरूको अझै भिजिबिलिटी बढाउनको लागि यो ब्रेन गेन सेन्टरको स्थापना भएको हो। यसले विभिन्न खालका कार्यक्रमहरू गर्छ, हैन भर्चुअल इन्टरेक्सन प्रोग्रामहरू, वेबिनारहरू, हैन विभिन्न क्षेत्रका विज्ञहरूलाई जोडेर, हैन उहाँहरूको विज्ञताले देशको हितमा विज्ञतालाई कसरी युज गर्न सकिएला विकासको निम्ति। जस्तै भनौँ कृषि क्षेत्रका विज्ञहरूलाई जोडेर तपाईहरुबाट कस्ता खालका प्रोजेक्टहरू, हैन कुन तरिकाले, हैन अब विभिन्न तहमा कसरी चाहिँ कृषि क्षेत्रको उत्थानको लागि, सुधारको लागि तपाईहरुको विज्ञतालाई यहाँका लोकल एक्सपर्ट्सहरूको कोलाबोरेसनमा त्यसलाई कसरी प्रयोग गर्न सकिएला भन्ने बारे छलफलहरू चलाउँछ। अनि विभिन्न मन्त्रालयमा फोकल पर्सन्सहरू हुनुहुन्छ, हैन उहाँहरूसँगको समन्वयमा ती मन्त्रालयहरूको आवश्यकता, हैन विज्ञताको आवश्यकता र हामीसँग सबै प्रकारका विज्ञहरू छन्, सबै प्रकारका सबै क्षेत्रका विज्ञहरू, पर्यटन सम्बन्धी सबै क्षेत्रका विज्ञहरू हुनुहुन्छ। अनि हामीसँग वेब पोर्टल छ, त्यो वेब पोर्टलमा चाहिँ विज्ञहरूले आफ्नो प्रोफाइल आफै क्रिएट गर्न सक्नुहुन्छ, हैन त्यो प्रोफाइल चाहिँ पर्सनल्ली क्रिएटेड आफै क्रिएट गर्ने हो र पर्सनल्ली आफै मेन्टेन गर्न सक्नुहुन्छ र त्यो पब्लिकली अभाइलेबल, मान्छेले जसले पनि त्यो विज्ञताबाट फाइदा लिन सक्ने भए। जस्तै नेपालमा कुनै क्षेत्रको कसैले एउटा मानौँ न अब भनौँ शिक्षा क्षेत्रको करिकुलमको एउटा एक्सपर्ट चाहियो अरे, कहाँ खोज्ने, कहाँ जाने, कोही पनि जानु परेन, ब्रेन गेन सेन्टरले त्यो उपलब्ध गराउँछ। जस्तै विदेशमा रहेको करिकुलमको क्षेत्रमा, हैन धेरै काम गर्नुभएको, विशिष्टता विज्ञता हासिल गर्नुभएको र उहाँको एकदम रिनाउन्ड ठाउँहरूमा काम गर्नुभएको, हैन त्यो करिकुलमको विज्ञलाई अब यहाँबाट तुरुन्तै एक्सेस गरेर उहाँको इमेल इन्फर्मेसन सबै हुन्छ त्यहाँ। अब हामी पनि फेसिलिटेट गरिदिन्छौँ, हैन अथवा निकायहरूले स्वाभाविक आफै पनि त्यसबाट बेनिफिटेड हुन सक्ने भयो विभिन्न निकायहरूले, हैन अब त्यो खालको कुराहरूको लागि अब विभिन्न प्रोजेक्टहरू फेसिलिटेट गर्ने हाम्रो विभिन्न प्रोग्रामहरू छ। त्यो हिसाबले ब्रेन गेन सेन्टर अगाडि बढिरहेको छ। पर्यटनको क्षेत्रमा पनि छ, थुप्रैजना विज्ञहरू हुनुहुन्छ पर्यटनको क्षेत्रमा पनि वेब पोर्टलमा। अनि विदेशका थुप्रै ठाउँहरूमा, हैन त्यो विषय अध्ययन गर्नुभएका, प्र्याक्टिस गर्नुभएका, हैन नेपालको लागि केही गरौँ भन्ने भावना भएका उहाँहरू त्यहाँ जोडिनु भएको छ। हामीले उहाँहरूलाई नेपालका विभिन्न निकायहरूसँग जोडेर अनि त राष्ट्रहितका कार्यक्रमहरू सञ्चालन गर्नलाई छलफलमा मात्रै हो कि अनि काम पनि भएको छ, प्रोजेक्टहरू पनि आएको छ, हैन ती कार्यान्वयनमा पनि गएका छन्, हैन केही कृषि सम्बन्धी प्रोजेक्टहरू, हैन अब विभिन्न खालका प्रोजेक्टहरू आउन सक्छन्, हामी त्यो फेसिलिटेट गर्छौँ। अब त्यो प्रोजेक्टहरू आयो भने त्यहाँबाट त्यो सेन्टरले ती प्रोजेक्टहरूलाई सिफारिस गरेर विभिन्न निकायमा कार्यान्वयनका लागि पठाउने काम गर्छ। यो धेरै प्रभावकारी बनेको छ। त्यसो भए हो, अब सुरुवाती चरणमा छ। अब यसलाई पहिला चिनाउने कुरा, यसको फिलोसफी भनेको के हो भन्ने कुरा कतिलाई पनि चिनाउने, विश्वव्यापी रूपमा यसलाई चिनाउने कुरा, विज्ञहरूलाई जोड्ने कुरा, यसको दार्शनिक पक्ष, यसको व्यवहारिक पक्ष, हैन यसको अवधारणा, हैन यसको भनौँ न कार्य सञ्चालन प्रक्रिया महत्त्वहरू, त्यो कुराहरू विश्वव्यापी रूपमा बुझाउने, अन्तर्क्रिया गर्ने, जोड्ने हो। त्यो कुराहरू चाहिँ सुरुवाती चरणमा त त्यही क्रियाकलापहरू हुन्छ। रिजल्ट त पछि फल लगाएपछि पनि तुरुन्तै फल त फलिहाल्ने त होइन, बिरुवा त हुर्काउनु पर्यो, पहिला झाँगिँदै जानु पर्यो, हैन त्यो बलियो हुनु पर्यो अनि फल लाग्ने हो। त्यो भएर फल लाग्ने काम पनि बिस्तारै भइहाल्छ। यस्तो प्रवासी नेपालीहरूलाई मात्रै जोडिन्छ अथवा नेपालमा बसेका विज्ञहरूलाई पनि राखिन्छ? जोडिन्छ, त्यो सहकार्य, हामीले कोलाबोरेसन भन्ने कुरालाई जोड दिन्छौँ। किनभने विदेशी प्रवासी नेपालीहरूलाई यहाँ स्थानीय नेपाली विज्ञहरूसँग जोड्यो भने बल्ल त्यो इफेक्टिभ प्रोजेक्ट बन्न जान्छ र त्यो प्रोजेक्ट बल्ल प्रभावकारी हुन सक्छ। विदेशको विज्ञता, यहाँको विज्ञता प्लस यहाँको आवश्यकता, त्यसलाई जोड्न सक्यो भने मात्रै त्यो अलिकति प्रभावकारी हुन जान्छ र त्यसले रिजल्ट दिन सक्छ, हाम्रा आवश्यकताहरू पुरा हुन सक्छन्, हाम्रो अब्जेक्टिभ्सहरू अचिभ हुन सक्छन्। यस्तो सुखी नेपाली समृद्ध नेपालको नारा त लगाएका छौँ, त्यसको लागि चाहिँ अब निर्माणका कामहरू, विकास निर्माणको कामहरू त हुनु पर्यो नि। मेन कुरा के देख्नुहुन्छ तपाईँ चाहिँ? विकास निर्माणको कामहरूले गति लिएका छन्? त्यो एउटा राम्रो स्लोगन हो, हैन अट्र्याक्टिभ स्लोगन, नेपाल समृद्ध होस्, नेपालीहरू सुखी हुन्, सबैले सुविधा पाउन्। अब आखिर हाम्रा हरेक डेभलपमेन्टल इफोर्ट्सहरू हामी जेसुकै गरौँ न,
आखिर त्यसको अल्टिमेट अब्जेक्टिभ भनेको त सुख प्राप्त गर्ने त रहेछ नि, आत्मसन्तुष्टि प्राप्त गर्ने, सुख प्राप्त गर्ने, चाहे हामी भौतिक रूपमा समृद्धिको कुरा गरौँ हैन, चाहे हामी इन्डस्ट्रियलाइजेसन अर्बनाइजेसनको कुरा गरौँ हैन, चाहे अब मोनिटरी गेनको कुरा गरौँ, अल्टिमेटली त्यो जोडिने, त्यो रिफ्लेक्ट हुने त हाम्रो जीवनलाई सुखी बनाउने नै हो। त्यो भएन भने त यो थुप्रोको के काम, ब्याङ्कमा थुप्रेको पैसाको के काम, हामीले सिमेन्ट थुपारेका बिल्डिङको के काम, यो सबैको अल्टिमेट गोल भनेको त सुख नै रहेछ। त्यो भएर नेपाललाई समृद्ध बनाउने हैन, यहाँको अब यहाँ भनौँ न यहाँको आर्थिक अवस्था सबै कुरा एउटा समग्र टोटालिटीमा सबै क्षेत्रलाई समृद्ध बनाउँदै लैजाने र अर्कोतिर नेपालीहरूलाई सुखी बनाउने, त्यो एउटा असाध्यै राम्रो लक्ष्य र त्यही लक्ष्यका आधारमा, किनभने हाम्रा हरेक क्रियाकलापहरू, हरेक सेक्टरका, हरेक क्षेत्रका क्रियाकलापहरू त्यस्तै ओभरआर्किङ गोल्सहरूबाट गाइडेड हुन्छन्। हाम्रा ग्लोबल गोल्सहरू, किनभने हामी इन्टरनेसनल गोल्सहरूका सिग्नेटरी पनि हौँ हैन, अब सस्टेनेबल डेभलपमेन्ट। विश्वका देशहरूले चाहिँ आफ्नो उद्देश्य प्राप्त गरिरहँदाखेरि नेपालले चाहिँ किन प्राप्त गर्न सकेन के कुरो चाहिँ यो हो नि त हैन। अब हाम्रो योजना पनि राम्रो बनाउँछ, उत्कृष्ट बनाउँछ हैन, तर प्राप्त गर्दैन के, त्यही हो, खाली असफल विभिन्न खालका हाम्रो संयन्त्रगत कमजोरी, सबभन्दा कमजोरी भनेको हाम्रो संयन्त्रगत कमजोरी, हाम्रो सोच हैन, त्यो खालको एउटा सबल सोच र सुझबुझपूर्ण कार्यान्वयन हुन नसक्नु र अनुगमन मूल्याङ्कनका कुराहरू हचुवा, खालि अनुगमन र मूल्याङ्कन चाहिँ रिफर्म बेस्ड भन्दा पनि रिपोर्ट बेस्ड, रिपोर्ट बनायो दराजमा थन्कायो। अब अनुगमन काम गर्यो, कामको अनुगमन र मूल्याङ्कन नभएपछि कसरी त्यो काम प्रोडक्टिभ हुन्छ, कसरी भइरहेको छ, त्यसका इन्डिकेटर्सहरू के हुन्, तिनी अचिभ भयो कि भएनन्, ती साधन स्रोतको सही तरिकाले सदुपयोग भयो कि भएन हैन, अनि तपाईको भन त्यसले दिने रिजल्टहरू राम्रोसँग आयो कि आएन, त्यो खालको कुराहरू राम्रोसँग इभ्यालुएटै हुँदैन। इभ्यालुएसनबाट राम्रो शिक्षा लिएर त्यो अनुसारका आगामी नीतिहरू तर्जुमा गर्ने र ती नीतिहरू कार्यान्वयन गर्ने खालको काम कुनै पनि क्षेत्रमा देखिँदैन। तर हरेक क्षेत्रको विकास गर्नको लागि त शिक्षित व्यक्ति, एउटा सभ्य व्यक्ति नै उत्पादन गर्नु पर्यो नि त। हामीले त एउटा पूर्ण व्यक्ति उत्पादन गर्नको लागि त शैक्षिक क्षेत्र बलियो हुनु पर्यो। एकदमै सही हो, एकदमै सबभन्दा महत्त्वपूर्ण भने त अब देशका कालीगढहरू, देश निर्माणका कालीगढहरू उत्पादन गर्ने क्षेत्र नै शिक्षा क्षेत्र हो। त्यही भएर शिक्षा क्षेत्र जति सबल भएर जान्छ, जति प्रोडक्टिभ भएर जान्छ र जति अहिले 21औं शताब्दीको यो सङ्घीय गणतान्त्रिक नेपाल अहिलेको भू राजनीतिक परिवेश हाम्रो आवश्यकता अनुसारको जनशक्ति त्यो शिक्षा क्षेत्रले हामीलाई दिँदै जान्छ हैन, र त्यसमा अलिकति दुईटा कुरा, एउटा संस्कृति, देशलाई माया गर्ने र सदाचार बोकेका। अब शिक्षाले फेरि हैन सदाचार सिकाउन सकेन हैन, अनि नैतिकता सिकाउन सकेन भने त फेरि भ्रष्टहरू मात्रै जन्माउँदाखेरि झन् हैन विकास हुने भन्दा पनि त्यो देशको अवस्था झन् खोक्रिँदै जाने, धमिरो लाग्या जस्तो हुने खालको अवस्था मात्रै। भ्रष्टाचारको पनि धेरै कुराहरू, अब अहिले त टाइम छैन, हामी धेरै कुरा गर्न भ्याइँदैन, त्यो कुराहरूले गर्दाखेरि पनि अब त्यस्तो खालको सदाचार सहितका कर्तव्यनिष्ठ, क्षमतावान, सिपवान हैन र यहाँको स्थानीय परिवेशलाई बुझेका, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई बुझेका र यहाँको आफ्नो स्थानीय परिवेशलाई बुझेका हैन, इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई, इन्टरनेसनल थट्सहरूलाई आफू देशको सिचुएसन अनुसार कन्टेक्चुअलाइज गरेर प्रयोग गर्न सक्ने सुझबुझ, दमखम र खुबी भएका क्षमतावान व्यक्तिहरू शिक्षाले उत्पादन गर्यो भने हाम्रो त्यो सपना पुरा हुन सक्छ। यहाँले राजनीतिक विषयमा पनि कलम चलाउनुहुन्छ, थोरै म यसमा कस्ता खालका लेखहरू लेख्नुहुन्छ तपाईँ, टिप्पणी गर्नुहुन्छ? लेख मैले देखेको, मैले चाहिँ खास गरी यो शिक्षा, विकास र राजनीतिमा म लेख्ने गर्छु। अब राजनीति चाहिँ खासमा मेरो क्षेत्र होइन, मेरो अनुसन्धान गर्ने हैन, पढ्ने, अनुसन्धान गर्ने, पढाउने मेरो शिक्षा क्षेत्र भनेको शिक्षा र विकास हो। म चाहिँ अब मेरो PhD डेभलपमेन्ट स्टडिजमा चलिरहेको हो हैन, अनि त्यो हिसाबले र मैले प्रेजेन्टेसन, नेसनल इन्टरनेसनल प्रेजेन्टेसनहरू गर्दा पनि शिक्षा र विकासको क्षेत्रका पेपरहरू प्रेजेन्ट गर्छु। राजनीति चाहिँ अब सरोकार राख्नु नै पर्ने हुन्छ, किनभने हाम्रो समग्र जीवन, समग्र क्षेत्रलाई गाइड गर्ने क्षेत्र हो राजनीति। त्यो भएर म चाहिँ राजनीतिमा मैले देखेको इस्युहरू को बारेमा मैले लेख्ने गर्छु समय समयमा। त्यो लेखले चाहिँ प्रभाव केही पारेको छ लेखिसकेपछि? अब चाहना हो हैन, अब त्यो हाम्रो त यो एउटा मिनी इफोर्ट हो हैन। मिनी इफोर्ट भनेको अब हामी सबै चुप्प लागेर बसेर कुनै पनि आवाज निकालेनौँ, बोल्दै बोलेनौँ, भन्दै भनेनौँ, कुनै पनि डिस्कोर्स क्रिएट गरेनौँ,
भने यो समाज सही ट्र्याकमा हिँड्न सक्दैन। त्यही भएर हामी जस्तो पढे लेखेको मान्छेहरू होइन, अलिकति सुझबुझ भएको ज्ञान विवेक भएको मान्छेहरू, एउटा दृष्टिकोण डेभलप गरेको मान्छेहरू बोल्नुपर्छ, देखेको समस्याहरू भन्नुपर्छ, राख्नुपर्छ, प्रस्ट्याउनुपर्छ भनेर देखेको कुराहरूको बारेमा लेख्ने गर्छु र कहिलेकाहीँ त्यसले एउटा डिस्कोर्स क्रिएट गरिराखेका हुन्छ, छलफल क्रिएट गरिराखेका हुन्छ होइन। इभन मन्त्रालय लेभलहरूतिर पनि यस्तो कुरा आएको छ है भन्ने खालको यो खालको यो लेखहरू पनि अलिकति कुनै पार्टीसँग आस्था भएर लेखिन्छ भन्ने पनि आरोप लाग्छ नि होइन? लाग्छ तर म चाहिँ बेसिकली त्यो कुराहरूमा एउटा आफ्नो आस्था त हरेकको कतै न कतै हुन्छ, तर म आफ्नो प्रोफेसनमा र आफ्नो यो जुन एउटा आफूसँग भएको एउटा विज्ञताको आधारमा होइन, अब एउटा कुनै एउटा समाजलाई केही हदसम्म भए पनि कन्ट्रिब्युट गरौँ न रूपान्तरणमा भन्ने सवालमा चाहिँ त्यसमा कुनै खालको प्रेजुडिस होइन, कुनै खालको बायसनेस होइन, जात धर्म लिङ्ग वर्ण सम्प्रदाय वा तपाईँको क्लास भन्नुहोस् वा पोलिटिकल एउटा एफिलिएसन भन्नुहोस्, आस्था भन्नुहोस् होइन, त्यसले कुनै पनि म आफ्नो तर्फबाट चाहिँ म प्रभाव पर्न दिन्न। म चाहिँ एउटा न्युट्रल बन्ने प्रयास गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई आमन्त्रण गर्नुभयो, मेरो कुराहरू राख्न दिनुभयो यहाँ सचिताजी प्लस यो सबै माउन्टेन टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, आज हामीले कार्यक्रम विश्व संवादमा सन्तोष गौतमसँग निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।